धेरै नै भन्छ नि यहाँ अब नेपाली केटी भन्ने बित्तिकै सिधै नराम्रै थिङ्समा जान्छ कि अब पोजिटिभ भन्ने चाहिँ छँदै छैन. हुन त सबै त्यस्तो नहोला होइन, तर एक दुईजनाले गर्दाखेरि चाहिँ सबैजनाको नेपाली केटीप्रति चाहिँ एकदम नकारात्मक सोचाइ छ के. त्यही हो अब एक दुईजनाले गर्दाखेरि सबैको सबैजनाप्रति नराम्रो नजर नराम्रो दृष्टिकोणले हेर्छन्. यो चाहिँ यो सत्य कुरा हो, नेपाली लेडिजहरूले एकदमै बेइज्जती गरेको यो खाडीहरूमा भन्ने कुरा सत्य नै हो. यो सत्य नै हो नि दाइ, मैले धेरैचोटि सत्य नै हो सुनेको. हाम्रो सुनिल सुनार जीवन यतै हुनुहुन्छ हामीसँगै. दाइ यो सत्य कुरा हो, यो विषयमा के भन्नुहुन्छ दाइ? विषयमा भन्नुपर्दा चाहिँ मैले पहिलो कुरो चाहिँ महिलाहरू जो विदेश आउने हिम्मत गरेको छ नि उहाँ सबै महिला दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ सेल्युट छ, धन्यवाद दिन चाहन्छु. दोस्रो पाटो चाहिँ मैले भन्नुपर्दा चाहिँ उहाँहरूले जुन किसिमको योजना, जुन किसिमको परिवारलाई माया महत्त्व र भविष्य बोकेर आउनुभएको छ त्यसको निम्ति काम गर्नुहोस् भन्ने हो मेरो पहिलो प्राथमिकता चाहिँ. दोस्रो कुरो चाहिँ जो चाहिँ विभिन्न किसिमका चाहिँ अनैतिक सम्बन्ध, शारीरिक सम्बन्धदेखि लिएर परपुरुषसँग बस्ने सम्बन्धहरूमा गाँच्ने र आफ्नो के भन्छ अब त्यो इज्जतलाई र पछि आउने दिनहरूलाई आफूलाई हानि हुने गरेर गर्नु चाहिँ उचित छैन, त्यस्तो नगर्नु होला. जसले जति पनि दिदीबहिनीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला यतिखेर, हामीले कुनै पनि दिदीबहिनीहरूलाई आँच आउने खालको, कसैलाई प्रत्यक्ष रूपमा असर पर्ने खालको भिडियोहरू पोस्ट गर्ने दिनहरू बितिरहेको छ दाइ, के छ दुबईको अवस्था? जस्तो नयाँ मानिसहरू नेपालदेखि आउन चाहनुहुन्छ यदि दुबई भने, उहाँहरूको लागि के छ दाइ यसो आज यो फुर्सदमा बसेकोलाई चाहिँ आउँछौँ दाइ, केही तपाईँको विचार, तपाईँको भनाइ. भन्नु न अब दुईमा, दुबईको लागि त अब सरस्वती हामीले अब 9-10 महिनादेखि बस्दै आएको हेर्दै आएको कुराहरू यस्तो सामान्य बुझिसकिहाल्यो. हजुर पहिले कुन देश हुनुहुन्थ्यो दाइ? पहिला म मलेसिया बसेको. कति वर्ष बस्नुभयो? बसेको 4-5 वर्ष. मलेसिया 4-5 वर्ष, अहिले दुबईमा 9 महिना भयो दाइ? 10 महिना. 10 महिना भयो. अनि हजुरको मैले छोटोमा सोधेँ है त, समग्रमा बसाइ दुबईमा राम्रो कि मलेसियामा? समग्रमा भन्नुपर्दाखेरि त दुवैभन्दा अति राम्रो चाहिँ मलेसिया. कमाइको हिसाबले कि अरू हावापानीको हिसाबले कि? हावापानी हिसाबले पनि राम्रो र बसाइ त्यहाँको योभन्दा अति नै उत्तम, यति उत्कृष्ट नै लाग्यो मलाई चाहिँ मलेसिया. दुबईको बसाइ खासै ठिक छैन, मजबुरीमा मात्रै मान्छे बसेको छ, मलेसियामा बस्न चाहिँ एकदमै राम्रो. जस्तो नयाँ आउन चाहने, जस्तो नेपालदेखि अहिले लस्करै छ दाइ, बेरोजगारीको समस्या है, अब धेरैजना मानिसहरू आइरहनु भएको छ खाडीतिर, के भन्न चाहनुहुन्छ जस्तो उहाँहरू नयाँ आइरहेको व्यक्तिहरूलाई? सरस्वती भन्नुपर्दाखेरि हाम्रो युवा पुस्ताहरू भाइहरूलाई के भन्छु भने, वैदेशिक रोजगारीको क्रममा योभन्दा धेरै वर्षदेखि नै चल्दै आएको र जानुपर्ने बाध्यता हामी सबै नेपालीमा भएको हामी यथार्थ बुझ्न सक्छौँ. अब खाडी मुलुक दुबईमा आउने नेपाली भाइहरूलाई, अब आउनेहरूलाई पनि आउन त आउँछन्, बिचरा विदेश जाने भनेर आउँछन्, पैसा खर्च गरेर आउँछन्, अब आइसकेपछि यहाँ थोरै सेलेरी हुन्छ, गाह्रो काम हुन्छ सबैको लागि, भनेजस्तो सेलेरी हुँदैन, अनि लस्करो हुने हुन्छ आउनको लागि, तर के कस्तो भन्ने कुराहरू नबुझिकन, कम्पनीले दिने फेसिलिटी के हो भन्ने नबुझिकन खालि आउने मात्रै काम छ अहिले. अब त्यसको लागि चाहिँ अब नआउँदै राम्रो भन्ने जस्तो लाग्छ है मलाई चाहिँ. यदि आइहाल्नु पर्यो, आउनै पर्ने बाध्यता भयो दाइ, घरायसी समस्या, परिवार जिम्मेवारी हरेक कुराहरू जोडिएको हुन्छ, जस्तो आउनै पर्ने नै छ भने चाहिँ के कुराहरूमा ध्यान पुर्याउनुपर्छ? जस्तो हामीले यहाँ खाडीमा दुबईमा भोगिरहेको भोगाइअनुसार, जस्तो मैले यो विषयमा धेरै भिडियोहरू पनि अपलोडहरू गरेको छु होइन, जस्तो तपाईँको विचारमा के कुराहरूमा चाहिँ ध्यान दिएर आउनु होला भन्न चाहनुहुन्छ तपाईँको विचारमा? ध्यान दिएर आउनुपर्ने चाहिँ कुराहरू के भने, कम्पनीमा आउँदा केही मात्रामा नलेज हुनु जरुरी छ, कामको विषयमा जानकारी हुनु जरुरी छ, अनि त्यस पछाडि भनेको कम्पनीले दिने कुराहरू, सुविधा दिने भन्ने कुराहरू त अब हामीले बुझिहाल्यो, अब भनि पनि सक्यो, केही कुराहरू जानेर केही अनुभव लिएर आउँदै राम्रो हुन्छ क्या. अबका पुस्ताहरूले अब यहाँ आइसकेपछि भनेको अब भने जस्तो सेलेरी हुँदैन, त्यही सेलेरीमै चित्त बुझाएर बढ्नुपर्ने बाध्यता हुन्छ. अनि सप्लाई कम्पनीको बारेमा के भन्न चाहन्छु? सप्लायर कम्पनीको बारेमा त म के भन्न चाहन्छु भने, सप्लायर कम्पनी आफ्नो व्यापार बिजनेसको लागि उत्कृष्ट, उनीहरू आफ्नो बिजनेसको लागि मात्रै उनीहरू चलेका हुन्, उनीहरूले ल्याउँछ, अब यहाँ ल्याइसकेपछि उनीहरूले जो पहिलाको मान्छेको सेलेरी छ, जो सुविधा छ, त्यसैमा उनीहरूले नयाँ मान्छेलाई पनि राखेको हुन्छ, त्यहाँभन्दा अरू पाउने कुरा भएन. सप्लायर कम्पनीमा आउने मान्छेहरूले कमाउने मोटामोटी चाहिँ कति हुँदै भन्दै नि? सप्लायर कम्पनीले कम्पनीमा आउने मान्छेहरूले कमाउने मोटामोटी भनेको नेपालको 20-25 हजार रुपियाँ कमाउने हो. अब त्यहाँभन्दा उता कमाइ हुन्न, 10-11 घन्टा काम गर्दा 20-25 हजार कमाउने हो खाएर, त्यहाँभन्दा अरू हुँदैन. अब त्यसमा चित्त बुझाएर बस्छु भन्नेको लागि चाहिँ अब ठिकै हो,
अब अरू केही भनेर बाध्यता नै हो भए भएपछि अब त्यसैमा सिधा बुझाएर बनाउनुपर्ने हो। 10-20 हजार रुपियाँ कमाइन्छ, त्यति हो अरू त खासै केही छैन। मोटामोटी 20 हजार 25 हजार कमाउँछ, कमाउने मान्छ कमाउँछ, सप्लायर कम्पनीमा आउने त्यतिको लागि बस्नलाई चाहिँ अब ठिकै छ के भन्ने। अनि जस्तो दाइ होइन, जस्तो अब सुन्नमा आएको हामीले यहाँ आँखा अगाडि पनि देखिरहेको कुराहरू, जस्तो नेपाली सेलिब्रिटीहरू जस्तो एकदमै बिग्रिरहेको एकदमै यो कुराहरू के दाइ, अब है अब आँखा अगाडि पनि हामीले चाहिँ देखेको छौँ होइन। मैले यो विषयमा पहिला नै भिडियो मैले युट्युबमा हालेको छु धनयात्र सोमा, यो विषयमा दाइ नेपाली चेलीहरूलाई जस्तो नेपालदेखि जो आउँदै हुनुहुन्छ खाडीतिर, त्यो नेपाली चेलीहरूलाई के भनेर चाहिँ जस्तो भनिदिन भन्न चाहनुहुन्छ दाइ, जस्तो यो चाहिँ विषयमा जाउँछ दाइ? यो नेपाली चेलीहरूलाई भन्ने कुराहरू त अब हामीले उनीहरूलाई के भन्ने भन्दा अब भन्दाखेरि सुझाव हाम्रो सल्लाह सुझाव त उनीहरूले मान्ला नमान्ला आफ्नो कुरा हो। उनीहरूलाई भन्दा अब उनीहरूको भविष्यको कुराहरू पनि जोडिएको हुन्छ, हरेक व्यक्तिको जोडिएको हुन्छ, या केटा मान्छेको या केटी मान्छेको होस्। नेपाली चेलीबेटीहरूलाई चाहिँ म यहाँ आउन भनिसकेँ नआउनु नै भन्छु, आफ्नो एउटा काम योग्यता केही न केही अलिकति पत्रमा आउँदाखेरि चाहिँ राम्रो, अब लापरै ढङ्गले आउने र यहाँ अब जस्तो पा त्यस्तै काममा सहभागी त हुन्छु भन्ने हिसाबले चाहिँ नेपाली चेलीबेटीहरू नआए नै राम्रो हुन्छ यहाँ। किनभने अब विदेश वैदेशी रोजगारमा जाने एउटा हामी सप्लायर कम्पनी आउने मान्छेले त कामै गर्नुपर्छ भने उनीहरूले त युजेन थोरो गर्ने मात्रै काम गरे हुन्छ बाहिर। युजेन थोरो भनेर मतलब मैले थोरै जस्तो मैले किनभने मैले बुझौँला तपाईँको भाषा, तर धेरैजना नेपाली नबुझिदिनु सक्छ भनेर बुझ्छ होला सायद, बुझ्नै पर्ने महिलाहरूलाई अब धेरै मान्छेले युज गर्न सक्छन् हाम्रो सरस्वती मोटामोटी रूपमा भन्नुपर्दा। बङ्गाली पाकिस्तानीहरूले गरिरहेको छ तपाईँ होइन यो बङ्गाली पाकिस्तानीहरूले गर्छन् लिएर हिँड्छन् या हिँड्छन् भन्ने कुरामा अब अलि नेपाली भाइहरूले नेपाली साथीभाइहरूले लिएर हिँड्न सक्छन्, तर बङ्गाली पाकिस्तानीहरूसँग नेपाली केटीहरू किन हिँड्छन् भने अब उनीहरूलाई त्यो सो इच्छाको कुरा पनि भयो, अलिकति केही मात्रामा सुविधाहरू अलिक बढी दिएर हिँडेका हुन् कि भन्ने कुरा मलाई चाहिँ लाग्छ। सुविधा भनेको पैसा, पैसा भयो अब किनमेल भयोदेखि लिएर हरेक कुराहरू केही मात्रामा बढिदिएको कारणले नि लोभिएर हिँड्ने चेलीबेटीहरू त्यसरी फसेका हुन् कि जस्तो मेरो अनुभवमा चाहिँ लाग्छ। केही छ दाइ मैले तपाईँलाई सोध्न छुटाएको छोटो यो बसाइमा हामी फुर्सदमा थियौँ, मैले केही प्रश्नहरू सोधेँ तपाईँलाई, केही छ दाइ मैले छुटाएको तपाईँलाई भन्न मलाई? ठिकै छ, तपाईँले सोध्नु भएको प्रश्न अति नै राम्रो राम्रो उत्कृष्ट नै सोध्नु भएको छ। छुटेको अब त्यस्तो छुटेको खण्डमा फेरि पनि हामी बसेर कोही समयलाई सदुपयोग गरौँला, सानो बसाइको सानो मिठो कुराकानी गऱ्यौँ, फेरि पनि तपाईँले छुटाउनु भएकोलाई सम्झेर हामीलाई याद दिलाउनु होला, सोध्नु होला। ओके दाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ है। यस्तै यस्तै भिडियोहरू धनयात्र सो फेसबुक पेज, धनयात्र सो युट्युब च्यानल, धनयात्र सो टिकटकदेखि कहिले काहीँ फुर्सदको समयको भिडियोहरू अपलोड गर्ने गर्छु। यहाँ कामको तनाव हरेक कुराहरूको बिजी व्यस्तताले गर्दा भिडियो मैले रेगुलर हाल्न सकिरहेको छैन, माफी चाहन्छु। धेरैजना साथीहरूले मेसेन्जरमा सल्लाह पनि दिनुभएको छ भिडियोहरू अलिक बढी हाल्नु पऱ्यो भनेर, अलिक हाल्ने कोसिस गर्नेछु एक दुई महिना पछिबाट। ओके, कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ। मन पऱ्यो भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि छँदैछ। ओके गाइस, नमस्ते, शुभ दिन शुभरात्रि।